नमस्कार सबैलाई। हामी फेसबुक लाइभमा छौँ र आज हामी सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा कुरा भन्नुभएछ। आज हामी यो प्रधानमन्त्रीज्यूले भनेको कुरालाई हामी मध्यनजर राखेर आजको कुराकानी गर्दैछौँ। तपाईँ सबै साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले आज एउटा गजबको कुरा गर्नुभएछ, बडा गजबको कुरा गर्नुभएको छ। आज हाम्रो प्रधानमन्त्रीज्यूले एमसीसीको बारेमा हामी कसैलाई पनि थाहा छैन, एमसीसीको बारेमा कसैले पनि पढेको छैन, एमसीसीको बारेमा कोही पनि पढेको छैन, पढेको छैन। तर पढ्दै नपढेको हुँदा एमसीसीको बारेमा हुने नहुने कुराहरू भने बाहिर पढेका छैनन्, पढेका छैनन् भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले आज एउटा कुरा भन्नुभयो। त्यो कुरा अन्तर्गत रहेर आज हामी यो कुरालाई हामी मध्यनजर गरिरहेका छौँ। हामी आज यो कुरा उठाइरहेका छौँ। यो भनिरहँदाखेरि धेरै साथीहरूलाई लाग्न सक्छ। प्रधानमन्त्रीज्यूलाई हाम्रो आग्रह छ र आज हामी एमसीसीका प्रत्येक बुदाहरू सजिलैसँग बुझाउनेछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, बरु तपाईँले पढ्नु भएको छैन जस्तो लाग्यो। हुन पनि अब कसरी पढ्नु, तपाईँ प्रधानमन्त्री भएको दिनदेखि बिरामी हुनुहुन्छ, कहिले किडनी ओल्लो किडनी फेल हुन्छ, कहिले पल्लो किडनी फेल हुन्छ, अस्पताल गए हुनुहुन्छ, वरिपरि झोलेहरू भाइहरू कोही पनि छैन तपाईँको, हजुरले पढ्नु भएको छैन। तपाईँलाई एउटा कुरा भन्नुभएको, प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा हामीलाई आज पनि याद छ। त्यो कुरा जब तपाईँले काठमाडौँका सहरहरूमा काठमाडौँ जस्तो यस्तो धुलो भएको सिटीमा मास्क लाउनु पर्दैन भनेर तपाईँले एकपल्टि विज्ञप्ति दिनुभयो। कारण किनभने तपाईँ सिसाको गाडीभित्र बस्नुहुन्थ्यो, तपाईँ पुरै गाडीभित्र, तपाईँको कालो गाडीभित्र, प्राडोभित्र लुटेको धनभित्र बस्नुहुन्थ्यो, जो लुटिराख्नु भएको छ, जुन बेसरी लुटेका छन् तपाईँका कार्यकर्ता र तपाईँहरू मिलेर यो देशलाई पुङ्गु बनाउनु भएको छ। त्यसभित्र बसेर तपाईँले त्यो बयान दिनुभएको थियो। त्यो बयानका आधारमा तपाईँले त्यो भन्नुभयो र आज पनि म आग्रह, तपाईँको सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो एउटा आग्रह छ र सबै नेपाली नागरिकको तर्फबाट आग्रह छ। आज हामी लामो लाइभ गर्नेछौँ, धेरै लामो लाइभ हुनेछ। तपाईँहरूले क्वेसन पनि सोध्नुहोला र साथसाथमा म सबैलाई आग्रह के गर्न चाहन्छु भने धैर्य भएर, शान्त भएर आज यो कुरा प्रष्ट तपाईँले बुझ्नुपर्छ। हामीले भएका कुरा, यथार्थ कुरा बताउनुपर्छ। कसैलाई भ्रममा पार्ने कुरा, कसैलाई अप्ठ्यारोमा पार्ने कुरा, कसैलाई गाह्रोमा पार्ने कुरा, कसैले भ्रमको सिर्जना गरेर तपाईँहरूलाई हामीले तपाईँलाई कसैलाई डाइभर्ट गर्न मिल्दैन, कसैलाई बायस गर्न मिल्दैन। त्यो भएको हुँदाखेरि आजको लाइभ धेरै स्पेसल लाइभ छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँ सबैले जवाब दिन सक्नुपर्छ, प्रधानमन्त्रीज्यूलाई सबैले जवाब दिन सक्नुहुनेछ। र यसका लागि आजको लाइभमा हामी एमसीसी भित्र भएका सम्झौता, कुन सेक्सनमा के लेखिएको छ, यो एमसीसी भनेको के हो, किन हामीले यसको विरोध गऱ्यौँ, यसले 86 लाखभन्दा बढी हस्ताक्षर हामीले किन बुझायौँ र यी हस्ताक्षरबाट के बुदाहरू, कुन सेक्सनहरू, कुन सब सेक्सनहरू, अर्थात् कुन बुदाहरू, कुन चिजहरू राष्ट्रघाती छन्, कुन चिजहरू सही छन्, वास्तवमा के लेखिएको छ त्यहाँभित्र भन्ने कुरा छर्लङ्ग बुझाउनेछौँ। त्यो भएको हुँदाखेरि आजको लाइभ बनेको कसैले कसैप्रति लक्षित नरहने गरेर र आजको लाइभको मुख्य उद्देश्य भनेकै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो किताब पढ्नु भएको छैन भने, सम्माननीय प्रधानमन्त्रीज्यूले पढ्न भ्याउनु भएको छैन भने, हजुरको स्वास्थ्य अवस्था ठिक नभएको हुँदाखेरि तपाईँलाई पढाइमा बाधा पुगेको हुनसक्छ। हामी नेपाली जनताले बुझ्दछौँ। तपाईँ एकपटक यो सम्झौता पढ्नुहोस्। यो सम्झौता पढेर पनि तपाईँले राइट छ, यो सही छ यदि भन्नुभयो भने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ यो देशद्रोही हो, यसमा दुई मत छैन। तपाईँको उमेर आज हो कि भोलि हो छ प्रधानमन्त्रीज्यू। म साँच्चै भने तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ वृद्ध भइसक्नुभयो, हजुरलाई हामी सम्मान गर्छौँ। तर तपाईँले यो मुलुकलाई, हामी आउने पिँढीलाई अर्काको दास बनाएर जान पाउने अधिकार तपाईँको कुनै पनि हालतमा, किनकि यो मुलुक तपाईँले आर्जेको होइन प्रधानमन्त्रीज्यू। हामी सबै नेपालीले आग्रह गरौँ, यो मुलुक केपी शर्मा ओलीज्यूको कुनै पनि योगदान छैन। यो मुलुक आर्जिनमा एउटा पनि योगदान छैन, फुटेको कौडीको दाम बराबर योगदान छैन। तर आज आफैले आर्जेको मुलुक भए जसरी, आफैले आर्जेर आफैले तपाईँको यो युद्ध लडेर, अङ्ग्रेजसँग युद्ध लडेर यो देश बचाएको जसरी उहाँले हामीलाई गुलाम बनाउन खोज्दै हुनुहुन्छ। तपाईँ त जानुहुन्छ प्रधानमन्त्रीज्यू, तपाईँ त भोलि आज कति 10, 15, 20 वर्षसम्म बाँच्नु होला धेरै भएपछि प्रधानमन्त्रीज्यू, र 40 वर्ष बाँच्नु होला धेरै भए। तर आउने पिँढीले अब के खोज्छन् प्रधानमन्त्रीज्यू? तपाईले त आज एउटा सम्झौता लागू गरेर गइदिनु होला, जुन सम्झौताले गर्दा हामी जस्ता अब आउने पिढीहरू, तपाईका हजुरका सन्ततिहरू, पछाडि आउने युवा पिढीहरू, उहाँहरूको हालत के हुन्छ? अमेरिकाको दास बनिसकेपछि प्रत्येक दिन हामीले
हामीमा पर्ने असर के हुन्छ त्यो असर नबुझेर जनतालाई पढेका छैनन् भन्नुहुन्छ भने प्रधानमन्त्रीज्यू तपाईँ बिरामी हुनुहुन्छ, तपाईँको किडनी फेल भएको थियो, तपाईँले पढ्न भ्याउनु भएको छैन होला प्रधानमन्त्रीज्यू, तपाईँ पढ्नुहोस्, आज हामी तपाईँलाई पढाउनेछौँ। तपाईँका प्रेस सल्लाहकार हुनुहुन्छ भने आँखा खोलेर यति ठुलो अक्षरले मजाले आँखा खोलेर मजाले आनन्दले यो लाइभ हेर्न सक्नुहुन्छ, मजाले हेरे हुन्छ। यदि तपाईँलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो समय छ भने तपाईँले प्रधानमन्त्रीज्यूलाई अगाडि लगेर आँखा देख्नुहुन्न भने प्रधानमन्त्रीज्यूलाई डबल चस्मा लगाएर पनि मजाले तपाईँले प्रधानमन्त्रीज्यूलाई यो कुरा गर्न सक्नुहुनेछ। आजको लाइभ भनेको हामी एमसिसी भित्रका बुदा पढ्नेछौँ, सेक्सन पढ्नेछौँ। यसको फैसला नेपाली जनताले गर्नुपर्छ। यो सही छ कि गलत छ भन्ने कुरा नेपाली नागरिकले गर्नुपर्छ। प्रधानमन्त्रीज्यू आज तपाईँले संसदमा जुन कुरा बोल्नुभयो, जुन कुरा भन्नुभयो, यो नेपाली जनताले पढेका छैनन्। जसले विरोध गरेका छन् तिनले नपढेर गरेका छन् भन्नुभयो। हामीले त्यसका बुदा सेक्सन, प्रत्येक सेक्सनका बुदा दफा तपाईँको हामी नेपाली नागरिकलाई बताउनेछौँ। त्यसको फैसला गर्ने अधिकार नेपाली नागरिकलाई छ। यसको डिसिजन गर्ने अधिकार मलाई पनि छैन प्रधानमन्त्रीज्यू, तपाईँलाई पनि छैन। किनकि नेपाल भन्ने देश तपाईँले आर्जेको होइन, तपाईँले कुनै एउटा युद्धमा लडेर ल्याएको देश होइन यो। तपाईँले आज 2 वर्षको लागि, 4 वर्षको लागि, 5 वर्षको लागि तपाईँ एकपटक प्रधानमन्त्री भन्नुभयो। भन्दैमा हामी नेपाल भन्ने देशलाई तपाईँले अर्काको गुलामी बनाएर, आउने भोलिका पिँढीलाई दास बनाएर तपाईँ जान पाउने तपाईँलाई अधिकार छैन। त्यही भएको हुँदाखेरि आज हामी एमसिसीका बुदा केलाउनेछौँ। प्रत्येक बुदा पढ्नेछौँ। ती बुदामा तपाईँहरूलाई पनि मेरो आग्रह छ, ती बुदाहरूमा कोही पनि एकजना व्यक्ति पनि बायस नभएर, कोही पनि मान्छेले तपाईँको बायस नभएर तपाईँले यी बुदाहरू पढ्दैन। हामी पढेर सुनाउँछौँ तपाईँलाई, हामीलाई कुन डेटमा कहाँ कसरी भएको थियो, यो कुरा सबै कुरा हजुरलाई बताउनेछौँ। कारण किनभने तपाईँहरू कोही पनि यसमा बायस हुन पाउनुहुन्न। त्यो भएको हुँदाखेरि हामी एमसिसी अब सुरु गर्नेछौँ। तपाईँ लाइभमा हेर्नुभएको छ, तपाईँलाई समय छैन, टाइम छैन, कोही जाँदै हुनुहुन्छ भने कृपया म तपाईँलाई आग्रह गर्न चाहन्छु, आधा घन्टा जति तपाईँले बस्नुभयो भने एमसिसी भित्रका भएका सबै कुरा तपाईँले बुझ्नुहुनेछ र बुझिसके पछाडि तपाईँले हाम्रो विरोध गर्दाखेरि केही पनि फरक पर्ने अवस्था सिर्जना हुँदैन। त्यो भएको हुँदाखेरि हामी आज एमसिसीको बारेमा प्रष्टै बताउनेछौँ। धेरै प्रष्ट तपाईँहरू फेसबुक लाइभमा 2 जना हुनुहोस् या 3 जना हुनुहोस्, यसले केही पनि असर पार्दैन। असर के पार्छ भने तपाईँले त्यहाँभित्रका बुदाहरू बुझ्नुपर्छ। किनकि भोलि आउने तपाईँका पिँढीहरू, हजुरका पुस्ताहरू, भोलि आउने युवा पिँढीले यसको बारेमा जानकारी गराउनुपर्छ। हामी सर्वप्रथम पहिलापटक गयौँ, हामी तपाईँलाई प्रष्टै रूपमा जाँदैछौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट, अर्थ मन्त्रालय तथा संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच सम्पन्न मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्ट भनेर तपाईँले पिडिएफ फाइलमा हेर्नुहुन्छ। मिलेनियम च्यालेन्ज सम्झौताको प्रस्तावना कसरी भयो भन्ने कुरा पहिला म एउटा अनुच्छेद तपाईँलाई पढेर सुनाउँछु। यो प्रधानमन्त्रीज्यूले पनि सुन्नुपर्ने हुन्छ। प्रस्तुत मिलेनियम च्यालेन्ज सम्झौता सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट, अर्थ मन्त्रालय सरकार तथा संयुक्त राज्य अमेरिकाको तर्फबाट संयुक्त राज्य अमेरिकाको सरकारी निगम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बीच सम्पन्न भयो। यस सम्झौतामा एमसिसी तथा सरकारलाई एकल रूपमा पक्ष वा सामूहिक रूपमा पक्षहरू भनी सम्बोधन गरिएको छ। यस सम्झौतामा प्रयोग भएका शब्दहरूको अर्थ अनुसूची 6 मा उल्लेख भए बमोजिम हुनेछ। नेपालको आर्थिक विकास र गरिबी निवारण प्रबन्ध गर्न साझा लक्ष्यहरूप्रति प्रत्यक्ष प्रतिबद्धता रहेको तथा यस सम्झौता अन्तर्गत एमसिसीको सहायताले नेपालको सुशासन, आर्थिक स्वतन्त्रता तथा जनतामा गरिने लगानी सुदृढ गर्ने प्रतिबद्धतालाई सहयोग पुग्ने कुरामा स्वीकार गर्दै सरकारले एमसिसीको सहायताको उपभोगका सम्बन्धमा प्रावधान निर्धारण गर्न, निजी क्षेत्र र नागरिक समाजको परामर्श गरी दिगो आर्थिक समृद्धि हासिल गर्न तथा गरिबी न्यूनीकरण गर्न एमसिसीको सहायताको लागि प्रस्ताव बनाई पेश गरेको कुरा स्मरण गर्दै एमसिसीले नेपाललाई प्रस्तुत सम्झौता उल्लेख गरिएका लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि सम्झौतामा उल्लेखित गरिएका कार्यहरू कार्यान्वयन गर्न सहयोग गर्न इच्छुक रहेको कुरालाई स्वीकार गर्दै पक्षहरू देखाए बमोजिम सहमत भएका छन् भनेको छ पहिलो कुरा है। तपाईलाई यो सम्झौता कहिले भयो भनेर यदि कसैले भन्छ भनेपछि म तपाईलाई डेट सहित भन्छु। यसभित्रका विवादित बुदाहरूको बारेमा जे लेखेको छ त्यो कुरा हामी बताउनेछौँ। यो सरकारलाई बनाउने मान्छेको नाम चाहिँ ध्यान आकर्षण श्री अर्थ सचिव
बोधार्थ सहसचिव, अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा, सिंहदरबार काठमाडौँ। फ्याक्स नम्बर 9771421161, टेलिफोन 9771421161 भनेर छ मिलेनियम च्यालेन्जको। मिलेनियम च्यालेन्जको फ्याक्स नम्बर, फोन नम्बर दिएको छ। यो कहिले भयो, कहाँ भयो भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। त्यो भएको हुँदा म तपाईँलाई आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई राम्रोसँग बुझ्नुपर्छ यो कुरालाई। हामी दफा दफा सहित पढेर सुनाउनेछौँ तपाईँलाई, प्रत्येक दफा तपाईँलाई पढेर सुनाउनेछौँ। एमसिसी भित्रको 77 पृष्ठ लामो एमसिसी छ। यो पृष्ठमा कहाँनिर कहिले सम्झौता भयो भन्ने कुरा पनि तपाईँलाई हामी बताउनेछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ पढ्नु भएको छैन यो कुरा, हेर्नुहोस् है। त्यो भएको हुँदा हामीले तपाईँलाई राम्रोसँग बुझाउनुपर्छ, किनकि यसको डिसिजन गर्ने कुरा, यसलाई सही छ कि गलत छ भन्ने कुरा तपाईँमा निहित हुनुपर्छ। तपाईँहरूमा निहित भयो भने पछाडि मात्र तपाईँले गर्नुपर्छ। म तपाईँलाई देखाउँछु यो सम्झौता कसले गर्यो, तपाईँलाई यो कहिले गरियो भन्ने कुरा पनि हुन्छ है। परिपृष्ठ यहाँ सम्झौतामा छ, यहाँ डेट सहित छ यसको। तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यो सम्झौतामा सिग्नेचर गर्नुभएको छ। एकैछिन, यहाँ डेट सहित दिएको थियो पुरै हैन हजुरहरूलाई। यो अब तपाईँलाई आउँछ। यो सम्झौता कहिले भएको थियो भन्ने कुरा रहन्छ। यो सम्झौता कहिले भयो र कुन डेटमा भयो भन्ने कुरा सबैले बुझ्न जरुरी छ। त्यो भएको हुँदाखेरि म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो सम्झौता भएको कहिले र कहिले भयो भन्ने कुरा हो सबभन्दा ठुलो कुरा भनेको सम्झौता। सम्झौता भएको कहिले हो भने तपाईँहरू यसलाई बोर लागिराखेको छ धेरै मान्छेलाई, किनभने यहाँ यो अलिकति कन्सेप्चुअल कुरा छ। यो सम्झौता अङ्ग्रेजी डेटमा दिएको छ। सन् 2017 साल सेप्टेम्बर 14 बिहिबारका दिन वाशिंगटन डीसी शहरमा अङ्ग्रेजी भाषामा सम्पन्न भएको। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालयबाट नाम ज्ञानेन्द्र बहादुर कार्की। ज्ञानेन्द्र बहादुर कार्की हाम्रो राष्ट्रपति विद्या भण्डारीको भाइ हुनुहुन्छ है, यो कुरा सबैले बुझ्नु होला। उहाँ काङ्ग्रेसको नेता हुनुहुन्छ, उहाँ फुपूमाहरू, उहाँ भाइ पनि हुनुहुन्छ। ज्ञानेन्द्र बहादुर कार्कीले सन् 2017 साल सेप्टेम्बर 14 बिहिबारका दिन वाशिंगटन डीसी शहरमा अङ्ग्रेजी भाषामा सम्पन्न भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालयमा नाम ज्ञानेन्द्र बहादुर कार्की, पद अर्थमन्त्री उहाँले गर्नुभएको छ। त्यसै गरेर तपाईँको संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलेनियम च्यालेन्ज कर्पोरेसनको तर्फबाट नाम जोनाथन जी नास भन्ने हुनुहुन्छ, पद प्रमुख कार्यकारी अधिकृत कायम मुकायम भनेर उहाँले गर्नुभएको छ। यो सम्झौता भएको छ। अब हामी तपाईँलाई के भन्न चाहन्छौँ भने यहाँभित्रका तपाईँको यी बुदाहरू, यहाँभित्रका तपाईँको यो बुदाहरू के बुदाहरू तपाईँको कुन कुन सेक्सनमा के लेखिएको छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यो भएको हुँदाखेरि हामीले यसभित्रका बुदाहरूमा के कुराहरू लेखिएका छन्, कुन कुन कुराहरू हामीलाई अमान्य हुन्, कुन कुन कुराहरू हामीलाई मान्य हुन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यो भएको हुँदा हामी प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छौँ, यो हावामा नबोलिदिनु होला। हावामा बोलेपछि जनता आजकल तपाईँभन्दा बाटा छन्। यो तपाईँ उहाँ 36 साल भन्ठान्नु भएको छ कि प्रधानमन्त्रीज्यूले 36 साल हो, यहाँ जे गरे पनि हुन्छ भन्ने भएको छ प्रधानमन्त्रीज्यूले। त्यो वास्तविकता होइन प्रधानमन्त्रीज्यू। यहाँ हामी तपाईँलाई पढेरै सुनाउँछौँ पुराका पुरा। हामी तपाईँलाई कहाँनिर के छ भनेर हामी हजुरलाई पढेरै सुनाउँछौँ प्रधानमन्त्रीज्यू। हामी
म्यासेज नगरिदिनु होला कृपया। कति म्यासेज गरेको, म्यासेज नगराउँ त हजुर साथीहरूले, यसलाई म्यासेज नगरिदिनुहोस् न है। अब यहाँ सुन्नुहोस् है, म एउटा ठाउँबाट तपाईँको म तपाईँलाई प्रष्टै रूपमा पढ्नेछु। पहिला धारा 3 को दफा 3 को 2 को च भनेर छ। योमा के लेखिएको छ त एमसीसी को हामीहरूलाई आपत्तिको विषय भनेको धारा 3 को दफा 3 2 को च मा के लेखिएको छ भनेर अब यसरी जाउँ। धारा 3 भनेर सट्ट पल्टाउँ, धारा 3 धारा 5 आयो, धारा 3 यसरी जाउँ। धारा 3 को 5 को 2 मा सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको हातमा हुनेछ भनेर बाहिर सर्टकट आएको छ। अब हामी धारा 3 मा जाउँला। धारा 2 को 8, धारा 3 को कतिमा, धारा 3 को च। अब यहाँ 3 को च मा पढ्नु। 3 को 1 मा कार्यान्वयन सम्झौता भनेको छ। 3 को 1 मा, 3 को 2 को च, 3 को 2 को सरकारको जिम्मेवारी भनेको छ। त्यसको क ख ग घ अब आयो ङ च इ। सरकारले आफ्नो तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू हाल ज्ञात भएको वा यस पश्चात विकसित हुने एमसीसीले उपयुक्त देखेको कुनै माध्यममा जुनसुकै प्रयोजन, उत्पादन, पुनः उत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेत का लागि अविच्छिन्न, अपरिवर्तनीय, रोयल्टी रहित, विश्वव्यापी पूर्ण रूपमा भुक्तान गरिएको, हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्ने वा गरेको हुने अनुमति प्रदान गर्दछ। यो के हो? यो भने के हो भन्ने कुरा प्रधानमन्त्रीज्यू, तपाईलाई नेपाली भाषा राम्रोसँग आउँदैन, तपाईँ इङ्ग्लिस फटट बोल्नु, इसाईको तपाईँ पादरी हो, त्यो भएको हुँदा तपाईँलाई इङ्ग्लिस फटट बोल्न सक्नुहुनेछ। त्यही भएर हामी फेरि तपाईँलाई यो पढेर सुनाउँछौँ। धारा 3 को 2 को च मा सम्पूर्ण बौद्धिक अधिकार अमेरिकाको हुनेछ भन्दाखेरि यहाँ के लेखिएको छ, म नेपालीमा लेखिएको कुरा प्रष्टै बताउँछु, तपाईहरूले त्यसको डिसिजन गर्ने हो। सरकारले आफ्नो तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू हाल ज्ञात भएको वा यस पश्चात विकसित हुने एमसीसीले उपयुक्त देखेको कुनै माध्यममा जुनसुकै प्रयोजन, उत्पादन, पुनः उत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेत का लागि अविच्छिन्न भनेको परिवर्तन, अपरिवर्तनीय, परिवर्तनै नगर्ने, रोयल्टी रहित, रोयल्टी नतिर्ने, विश्वव्यापी, विश्वभरि पूर्ण रूपमा भुक्तान गरिएको, हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्ने वा गरेको हुने अनुमति प्रदान गर्दछ एमसीसीलाई। भनेपछि एमसीसीलाई पुरै अधिकार, बौद्धिक सम्पत्तिमाथिको पुरै अधिकार एमसीसीलाई दिएको छ भने भोलि हाम्रो 400 केबी को लाइन 100 किलोमिटर बाटो खनिरहँदाखेरि उत्पादन र पुनः उत्पादनलाई हामीले बुझ्नुपर्छ। उत्पादन भनेको के हो, पुनः उत्पादन भनेको के हो भन्ने कुरालाई हामीले अलिक गहिरोको साथ यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। उत्पादन भनेको जस्तै भोलि यो एमसीसी को सम्झौता मुस्ताङमा लागू हुँदैछ, मुस्ताङमा लागू भइसकेपछि मुस्ताङमा युरेनियमहरूको अत्याधिक ज्यादा युरेनियमहरू पाइने ठाउँ मुस्ताङ पर्दछ। त्यो मुस्ताङ पर्यो भने यहाँ समस्या के हुन्छ भने 100 किलोमिटर बाटोमा, 100 किलोमिटर बाटोको बिचमा कहीँ राम्रो किसिमको जडीबुटीहरू भयो, कतै रुख काट्न पर्यो, रुखहरू भए भने त्यसभित्र उत्पादन भएको त्यतिखेर तत्काल उत्पादन भएको ती भोलि तपाईँको आएर तपाईँको विश्वकै सबभन्दा महँगो जडीबुटीको रुखहरू पाइन सक्छ, त्यो सबै अधिकार अमेरिकाको भयो। उत्पादन पछाडि पुनः उत्पादन भन्ने कुरा के छ भने भोलि त्यो गर्दै गइसके पछाडि ल त्यो 100 किलोमिटर लामो 400 केबी को विद्युतीय लाइनहरू बनाउँदाखेरि युरेनियमहरूको कतै तपाईँको के आयो, खानी आयो भने पछाडि त्यो बौद्धिक सम्पत्ति पूर्ण रूपमा कसको हुनेछ, उत्पादन र पुनः उत्पादन अमेरिकाको हुनेछ भने यो युरेनियम बेच्ने सबभन्दा ठुलो धोका हो। 55 अर्बमा 55 खर्ब रुपैयाँको युरेनियम बेचेर यो देशलाई कंगो बनाउने अधिकार अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई र अहिलेका दलका नेताहरूलाई छैन, किनकि यो मुलुक न उहाँहरूको भाउ, उहाँहरू कसैले पनि यो मुलुक आर्जे होइन, उहाँहरू श्रीबैले झोले झम्टे बोकेर राजनीति गर्नुहुन्छ,
तर यो मुलुक आर्जिनमा, यो मुलुक बनाउनमा, मुलुकलाई सही बाटोमा लिनमा, मुलुकलाई यो अङ्ग्रेजसँग लडेर यो मुलुकलाई बचाउनमा कहीँ कतै पनि यो मुलुक उहाँहरूले आर्जेको होइन। त्यो भएको हुँदा उहाँहरू त अहिले एमसिसी पारित गर्नुहुन्छ, उहाँहरू कति वर्ष बाँच्नुहुन्छ अर्थात् कति वर्ष रहने हो, त्यसपछि सुल्टे डाम ठोक्नुहुन्छ। तर आउने भावी पिँढीलाई उहाँले दास बनाएर जानुहुन्छ, आउने भावी पिँढीलाई रक्तपात गराएर जानुहुन्छ। अहिले आफ्नो एउटा सानो निजी स्वार्थका लागि अब आउने भावी पिँढीलाई उहाँले देशमा डुबाएर जानुहुन्छ। मैले धारा 3 को च 3(2) को च प्रष्टै रूपमा पढेँ। तपाईँले सुन्नुहुने मान्छे सुन्नुहोला। आजको फेसबुक लाइभमा धेरै कम मान्छे छन् किनकि बोरिङ लाग्छ नेपालीलाई, सबै कुरा राम्रोसँग बुझ्ने त हाम्रो आदत छैन। यो वास्तवमा प्रधानमन्त्रीले त्यही भएर भने होलान् हामीले पढेको छैन भनेर। अर्को कुरा, धारा 3 को दफा 3 को 8 को क भन्छ। यो बाहिर सर्टकटमा लेखेको कुरा मात्र मैले पढेको छैन, भित्रको ओरिजिनल डकुमेन्ट भित्र म तपाईँलाई पढेर सुनाउँछु। धारा 2 को 3 को दफा 3 को 8 को कमा के भनिएको छ भने परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्नेछ भनेपछि अब के छ त वास्तविकमा भनेर अब हामी कहाँ जाउँ, धारा 2मा जाउँ। अब धारा 2 को 6 पढ्नु भयो भने तपाईँ बेहोसै हुनुहुन्छ। धारा 3 को दफा 3 को 8, धारा 3 को दफा 3 को 8, धारा 3 को 8 को क, धारा 3 को कति भनेको छ, धारा 3 को दफा 3 को 8, दफा 3 को 8, दफा 3 को 8 मा के लेखेको छ ल हेर्नुस्। 3 को 8, धारा 3 को दफा 3 को 8 को क मा के लेखेको छ, सरकारी लेखा परीक्षण भन्छ। पक्षहरूले लिखित रूपमा अन्यथा सहमति गरेको अवस्थामा बाहेक सरकारले प्रस्तुत सम्झौताको अवधिको अन्त्यसम्म कम्तीमा अर्धवार्षिक रूपमा यस सम्झौतामा हस्ताक्षर भएदेखि सो पछिको सेप्टेम्बर 30 वा मार्च 31 जुन दिन अगाडि हुन्छ सो समय अवधि समावेश हुने गरी तथा सो प्रस्ताव सेप्टेम्बर 30 वा मार्च 31 सम्मको प्रत्येक अर्धवार्षिक अवधिका लागि एमसिसी वित्तीय व्यवस्थाको वित्तीय लेखा परीक्षण गर्ने वा गराउने छ। यसका अतिरिक्त एमसिसी को अनुरोधमा सरकारले उक्त लेखा परीक्षण एमसिसीले नियुक्त गरेको तथा महानिरीक्षकले स्वीकृत गरेको स्थानीय लेखा परीक्षणको सूचीमा सूचीकृत स्वतन्त्र लेखा परीक्षणबाट वा महानिरीक्षकले जारी तथा समय समयमा संशोधन गरेको एमसिसीका मिलेनियम च्यालेन्ज कर्पोरेसन का उत्तरदायी निकायहरूले वित्तीय लेखा परीक्षण सम्झौता गर्ने निर्देशिका लेखा परीक्षण निर्देशिका बमोजियम छनौट गरिएको संयुक्त राज्य अवस्थित मान्यता प्राप्त सार्वजनिक लेखाङ्कन गर्ने फर्मबाट भएको सुनिश्चित गर्नेछ। लेखा परीक्षण निर्देशिका बमोजियम तथा महानिरीक्षकको गुणस्तर प्रत्याभूति निरीक्षणको अधीनमा रही लेखा परीक्षण गरिनेछ। प्रत्येक लेखा परीक्षण सम्पन्न गरी उपयुक्त लेखा परीक्षणको अवधि समाप्त भएको बढीमा 90 दिनभित्र वा पक्ष र बीचमा लिखित सहमति भए बमोजियम अन्य अवधिभित्र एमसिसीलाई लेखा परीक्षण प्रतिवेदन उपलब्ध गराउनु पर्नेछ। प्रस्तुत दफा 3 को 8 को क मा उल्लेख भए बमोजियम शर्तले नेपालको महालेखा परीक्षकको कार्यालयलाई एमसिसी लेखा परीक्षण गर्न रोक लगाउने छैन। अब यहाँ सुन्नुहोस्, यसले के भन्यो भने नेपालको देशको अडिट गर्ने काम एमसिसीले गर्नेछ। यो किन गरेका छन् भन्ने कुराको पछाडिको तपाईले लजिक बुझ्नुपर्छ। 55 अर्ब अमेरिकाले दिँदैछ, 13 अर्ब कसले दिँदैछ, नेपाल सरकारले। हामीको ट्याक्स तिरेको पैसाबाट 13 अर्ब त्यसमा जाने हो। अनि नेपालको केही पनि हुँदैन, खाता अमेरिकाको हुन्छ, अमेरिकाको एकाउन्टमा नेपालको 13 अर्ब लगेर हालिदिने हो। अब त्यो 13 अर्ब विकासमा खर्च गर्यो कि गुण्डागर्दीमा खर्च गर्यो कि पार्टीका कार्यकर्तालाई बाँड्यो कि जातीय द्वन्द्वको लागि बाँड्यो कि रक्तपात गर्नलाई बाँड्यो कि इसाईको पादरी भएर चर्चमा पुस्तक लगेर बाँड्यो कि केका लागि बाँड्यो भनेर लेखा परीक्षण गर्ने अधिकार अब नेपाललाई छैन। यो लेखा परीक्षण गर्ने अधिकार सिर्फ अमेरिकालाई छ। के यो मान्य छ? के यो सम्माननीय प्रधानमन्त्रीज्यूले पढ्नु भएको छैन? सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुरा यदि पढ्नु भएको छैन भने प्रधानमन्त्रीज्यूलाई हामी सबैले आग्रह गरौँ, पढ्नुस्, किडनीलाई एकछिन साँची राखेर पढ्नुस्। तपाईँ बिरामी हुनुभएको छ, प्रधानमन्त्रीज्यूले हामी सम्मान गर्छौँ, तर तपाईँको पढ्ने क्षमता चाहिँ देखिएन।
यहाँ हामीले त्यत्तिकै यो एमसिसीका प्रत्येक बुदा बुदा पढेका छौँ। आज तपाईँले संसदमा बोलेको हामी जवाफ दिँदैछौँ प्रधानमन्त्रीज्यू। तपाईँले बारम्बार भन्नुभयो कि पढ्दै नपढेका मान्छेले एमसिसीको विरोध गरे। हामीले पढेका छौँ, तपाईँले पढ्नु भएको छैन। त्यही भएर तपाईँ पढ्नुहोस् प्रधानमन्त्रीज्यू, राम्रोसँग पढ्नुहोस्। पढ्न सक्नुहुन्न, अक्षर देख्नुहुन्न, दिमागले काम गर्दैन भने औषधि खाएर गर्दैन भन्ने कुरा यदि लाग्दछ भने प्रधानमन्त्रीज्यू तपाईँकै साइडमा बसेका सल्लाहकारलाई यो पढेर यो लेखेर प्रधानमन्त्रीज्यू राम्रोसँग नेपाली जनतालाई अप्ठ्यारोमा पार्ने काम नगरिदिनु हुन तपाईँलाई हामी हार्दिक अनुरोध गर्दछौँ प्रधानमन्त्रीज्यू। यो हामीले पढ्यौँ। अब तपाईँले भन्नुहोस् कि यहाँ कुनै कुरा झुट छ, छैन। कुनै कुरा नपढिएको छ, छैन। सबै कुरा पढिएको छ। त्यसपछि हामी धारा 5 को क र खमा अमेरिकन सरकारले चाहेमा जुनसुकै बेला पनि सम्झौता रद्द गर्न सक्ने छ भनेर बाहिर छोटो एउटा सर्टकट प्लेटफर्ममा त आएको छ, सबैले पढ्नु भएको होला। तर भित्र चाहिँ के छ त भनेर हामी आज पढ्दैछौँ। धारा 5 को क र ख भन्छ। धारा 5 मा जाउँ, सरर धारा 4 आयो। धारा 4 मा यिनीहरूले सम्झौतामा सिग्नेचर गरेका छन्। धारा 5 को क, दफा 5 धारा 5 को क। धारा 5 को कति भनेको छ क मा, धारा 5 को क र ख भन्छ। धारा 5 को 1 को क र ख अन्त्य र निर्णय। एक पक्षले अर्को पक्षलाई 30 दिनको लिखित पूर्व सूचना दिई पूर्ण रूपमा बिना कुनै कारण यो सम्झौता अन्त्य गर्न सक्नेछ। एमसिसीले सरकारलाई 30 दिनको लिखित पूर्व सूचना दिई आंशिक रूपमा बिना कुनै कारण यो सम्झौता वा एमसिसी वित्तीय व्यवस्था अन्त गर्न सक्नेछ। अब यहाँ सुन्नुहोस्, 55 अर्ब यिनीहरूको पैसा हो, 13 अर्ब हाम्रो पैसा जान्छ। त्यो 13 अर्ब पैसाको एकाउन्ट पनि अमेरिकाको हुन्छ, किनभने 13 अर्ब रुपैयाँ त अमेरिकाको एकाउन्टमा हालिदिनु पर्यो एमसिसीको। नेपाल सरकारले 13 अर्ब खर्च गर्ने भनेको छ। त्यो 13 अर्ब लगेर हालिसक्यो भोलिपल्टका दिन अमेरिकाले के गर्न सक्छ भने अब हामी एमसिसी सम्झौतामा काम गर्दैनौँ भन्यो भने पछाडि उसले रद्द गर्न सक्नेछ। भोलि यो देशमा टुक्र्याउन पाइन, यो देशमा जातीय दङ्गा गर्न पाइन, मैले भनेअनुसारको काम भएन, त्यो भएको हुँदाखेरि यो सम्झौता रद्द गर्न म चाहन्छु भनेर 30 दिनभित्रको सूचना दियो भने उसले मजाले रद्द गर्न पाउनेछ। के यो मान्य छ प्रधानमन्त्रीज्यू? के नेपालका तमाम नागरिकहरूले भन्नुहोस् यो मान्य छ तपाईँलाई? यो कुरा सही लाग्छ तपाईँलाई? यो कुरा मैले पढेँ नि, एक पक्षले अर्को पक्षलाई 30 दिनको लिखित पूर्व सूचना दिई म्यासेज कति आएको छ म अचम्म लागिसक्यो। कति हो घर घर यो कति हो यो आएको म्यासेज कति आयो? मेरो आग्रह छ त्यो भएको हुँदाखेरि हामीले के भनेपछि यो कुनै बायस गरेका छैनौँ। आजको यो भिडियोमा हामीले बायस गरेका छैनौँ। हामी बरु लामो समय बस्नेछौँ भनेर हामीले जे छ त्यही कुरा भन्यौँ। भने अमेरिकाको सम्झौता भने प्रधानमन्त्रीज्यू यहाँ भन्नुहोस् कि यो कसरी राष्ट्रवादी भयो? कसरी तपाईँले यो पढेकै छैन नेपाली जनताले भन्नुभयो? यहाँ पढेका छौँ हामी। खमा एमसिसीद्वारा निलम्बन वा अन्त्यको आधारको रूपमा पहिचान गरिएको सरकारलाई लिखित रूपमा सूचित गरिएको कुनै परिस्थिति सिर्जना भएमा एमसिसीले नेपाल सरकारलाई लिखित सूचना दिई तत्काल पूर्ण वा आंशिक रूपमा प्रस्तुत सम्झौता वा एमसिसी वित्तीय व्यवस्था र यससँग सम्बन्धित कुनै पनि दायित्व अन्त्य वा निलम्बित गर्न सक्नेछ। यस्तो परिस्थितिमा दयाका बमोजिम समावेश हुनेछन् भनेर यसरी लेखेर यो सम्झौतालाई उसले चाहेको खण्डमा कुनै पनि बेला रद्द गर्न सक्ने नेपाल सरकारको खाताको करिब करिब तपाईँको यिनीहरूले 13 अर्ब रुपैयाँ हाल्ने, त्यसको अडिट गर्न पनि नदिने, अनि तिनले जतिखेर चाह्यो त्यतिखेर क्यान्सल गर्ने भनेर लेखेका छन्। हाम्रा प्रधानमन्त्रीज्यू जनताले पढेका छैनन् भनेर बस्छन्। अब भन्नुहोस् जनता पढेका रहेछन् कि प्रधानमन्त्री पढेका रहेछन् भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ। अब यहाँभन्दा अझ डेन्जर कुराहरू आउँदैछ। हामीले आजको लाइभमा अहिले पनि म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, म्यासेज नगरिदिनु होला। धेरैभन्दा धेरै म्यासेजहरू आइरहेको छ, त्यसले गर्दा ड्याङ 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 आवाज बनिरहेछ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो साथी सबैलाई मेरो आग्रह छ, अब म तपाईँलाई अर्को कुरा यहाँ लगेर जानेछु। तपाईँलाई अर्को कुरा म प्रष्टै बताउँ।
यो किनभने आज हामी प्रष्ट रूपमा यसको बारेमा ब्रिफिङ गरिरहेका छौँ। कसैलाई बोर लागेको छ भने तपाईँहरू जान सक्नुहुन्छ। हामी किनभने त्यो भित्र के छन् भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ, सरल भाषामा बुझ्नुपर्छ। त्यसपछि मात्र यसको हामीले डिसिजन गर्नुपर्छ भन्ने कुरा भएपछि आज हामीले यसको विषयमा प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने पढेकै छैनन् भने हुनाले हामीले पढेर सुनाउँदैछौँ प्रधानमन्त्रीज्यूलाई। बरु स्वयं प्रधानमन्त्रीज्यूले पढ्नु भएको छैन भने पछाडि मजाले यसबाट धेरै कुरा प्रधानमन्त्रीले सिक्न सक्नुहुन्छ। त्यसै गरेर अब हामी धारा 7 को दफा 7 को क मा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेको छ। नेपालको राष्ट्रिय कानुन बाजिएमा र प्रस्तुत सम्झौता बाजिएमा त्यो चाहिँ नेपालको राष्ट्रिय कानुन लागू हुनेछ भनेर हुनुपर्नेमा प्रस्तुत सम्झौता र एमसीसी सम्झौता बाजिएमा नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ, राष्ट्रिय कानुन ब्याकअप हुनेछ भन्ने कुरा गरेको हुँदा अब यसलाई हामी दफा कति थियो याद गर्नुहोस् है। धारा 7 को दफा 7 को क भनेर अब हामी धारा 7 मा जाउँ। यो वास्तवमा रियल हो कि झुट हो भन्ने कुरा हो क्या। धेरै टेलिभिजनहरूले यसलाई झुट हो भन्दै प्रचार गरे। एमसीसीको पैसा कहाँ केही दलाल मान्छेहरूले यसलाई खुब भिडियो बनाएर हालेका थिए कताका दलालहरूले। यो देशमा दलालहरूको केही पनि कमी छैन। यहाँ हेर्नुहोस् अब धारा 7 को के थियो, धारा 7 को क दफा 7 को क, दफा 7 को क गाउँ। धारा 7 को 2, 7 को 3, 7 को 5 आयो। धारा 7 को 5 आयो, धारा 7 को 2 अब 7 को 1 मा भनेको छ सम्झौता लागू हुने धारा 7 मा यति ठुलो बोल्ड अक्षरमा लेखेको छ। तपाईले पढ्न सक्नुहुन्छ। तपाईलाई एकछिन सुनाउँछु। 7 को 1 मा के लेखेको छ भने आन्तरिक शर्त प्रस्तुत सम्झौता लागू गर्न आवश्यक आन्तरिक शर्तहरू पूरा गर्न सरकारले समयमै सुरुवात गर्नेछ। प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षहरूको बुझाइ छ भनेको छ। नेपालको राष्ट्रिय कानुन भन्दा एमसीसी ठुलो भयो। अब यहाँ सुन्नुहोस्, भोलि कसैले चोरी चकारी राष्ट्रिय कानुन नेपालको यो संविधान जनताको बलिदान पहिला त 47 सालको संविधान अहिलेको संविधान सबै 55 अर्बलाई आमा बेच्ने भए यिनीहरूले। जनताको रगत र बलिदानको खोला चाहिँ यिनीहरूका लागि के भयो, चिया कपमा हालेको चिया जस्तो भयो। आधा खाँदै फाल्दिए, केही काम भएन। युद्ध लड्यौँ के लड्यौँ सबै बकम्पुस काम भयो। अब अमेरिकाको 55 अर्बका लागि नेपालको कानुन भन्दा त्यो एमसीसी ठुलो भनेपछि केका लागि युद्ध लड्यौँ त? केका लागि लड्यौँ? हामी नेपाली जनता सबै जनता लड्यो। केका लागि लड्यो होला? केको लागि सङ्घर्ष गर्यो होला? 55 अर्बमा देशै बेच्न लागिसक्यो यिनीहरू। यहाँ लेखेको छ। प्रधानमन्त्रीज्यू धारा 7 को 1 मा पढेर सुनाइदिनु होला। नेपाली जनतामा तपाईमा यदि हिम्मत र दम छ भने जे सम्झौतामा लेखेको छ त्यो फरररर तपाईँ पढेर सुनाइदिनु होला। त्यसपछि त्यसको निर्णय गर्ने अधिकार नेपाली जनताले हुनेछ। त्यसपछि जनताले यो कुरा गर्नेछ। अब यहाँ अनुसूची 1 को ग को 2 को 1 मा यस परिधर नेपाल सरकारका राज्यका कुनै पनि निकायमा खटाउनु पर्दा एमसीसी को स्वीकृति लिनुपर्ने छ भनेको छ। अनुसूची 1 को ग को 2 भनेको छ। अब अनुसूचीमा जानु पर्यो हामी। धारा त भयो, अनुसूची 1 को ग मा जानु पर्यो है। अब 6 को 8 मा पनि लेखेको छ अनुसूची 1 को ग अनुसूची प्रस्तावना भयो, अनुसूची वित्तीय धारा, अनुसूची भग्न म अनुसूचीमा जान्छु तपाईको। धारा त आयो। अब अनुसूची 1 को ग मा जानु पर्यो। अनुसूची आयो। सम्झौता धारा 7 को अनुसूची 1 को कति? अनुसूची 1 को ग मा यहाँ हेर्नुहोस्। अनुसूची 1 को ग क ख आयो, ग आयो। अनुसूची 1 को ग सम्झौता हुने प्रस्तावित लगानीका व्यापक परिसरको र अनुसूची 1 को ग क ख 1 को क 1 को क 1 को ग तपाईँलाई पढेर सुनाउँछु। यहाँ सुन्नुहोस्।
एकछिन है साथीहरू म्यासेज नगरिदिनुलाई के आग्रह गर्दछौँ। हामी एक पढेर सुनाउँदैछौँ। अनुसूची 1 को ग के भनेको चाहिँ अनुसूची 1 को ग मा भनेपछि अनुसूची 1 को ग मा के भएको छ भने अनुसूची 1 को ग को 2 मा के भनेको छ भने यस परियोजना नेपाल सरकारका राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसी को स्वीकृति लिनुपर्ने छ भनेको छ है। यसमा 2 को क ख ग 2 को 1 को ऊर्जा स्टेशन अनुसूची 1 को को 8 यहाँ लेखेको छ। के लेखेको छ भने प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि नेपाल सरकारका कुनै पनि राष्ट्रिय सुरक्षा र यसको सुरक्षा निकाय स्वयं आफैले गर्नेछ र उक्त सुरक्षाका लागि कुनै पनि चेक जाँच गर्ने र त्यसभित्र कुनै पनि प्रकाशन कुनै पनि प्रवेश या अन्य कुनै गर्नुपर्नेमा एमसीसी को पूर्ण रूपमा तपाईको के गर्नुपर्छ स्वीकृति लिनुपर्ने छ भने अब भोलि एमसीसी सम्झौताभित्र गएर कसैले केही अपराध गर्यो, केही गलत गर्यो, केही अप्ठ्यारो गर्यो भनिसके पछाडि अब यसका लागि हामीहरूले के गर्नु पर्यो, पुरै यिनीहरूको अधिकारका विषयमा जानु पर्यो। अब यसको 6 को दफा 6 को 8 मा तपाईलाई पढेर सुनाउँछु म। धारा 6 को 8 मा के लेखिएको छ भने सबभन्दा बढी घातक चिज त्यही छ। 6 को 8 5 को आयो 6 को तपाईको 6 को 8 मा पढ सुनाइदिन्छु। 6 को 7 6 को 8 मा 6 को 8 मा हेर्नुस् त। एमसीसी प्रस्तुत सम्झौता कार्यान्वयनका लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिका सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसीसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन भनेको छ। कुनै पनि तपाईको त्यहाँ हानि क्षति नोक्सानी भयो भने संयुक्त राज्य अमेरिकाले यसको कुनै पनि मतलब गर्दैन भन्ने कुरा गर्यो। उत्पन्न हानि वा दाबीप्रति संयुक्त राज्य अमेरिका दायित्व वहन गर्दैन। सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारले कुनै वर्तमान वा निवर्तमान एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गत क्रियाकलाप वा अकर्मण्यबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि नोक्सानी चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ भने जे पनि गरे भयो, जे पनि ठोके भयो, मजाले ठोक्न दिन्छ। सारा नेपाली ठोक्न दिउँ, दास बनाऊ, गुलाम बनाऊ। केपी ओली र शेरबहादुर देउवाले नेपाली जनतालाई गुलाम बनाउँदैछन् भन्ने कुरा यहाँ प्रष्ट लिखित दाबी परित्याग गर्छ। सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्धमा त्यस्तो हानि नोक्सानी चोटपटक वा मृत्युका सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ भनेपछि यिनीहरूले आर्जेको देश हामी दास भयौँ, 100% दास भइरहेछौँ। प्रस्तुत सम्झौता अन्तर्गत क्रियाकलाप वा अकर्मबाट उत्पन्न हुने कुनै हानि वा दाबीका सम्बन्धमा एमसीसी तथा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालको कुनै पनि अदालत वा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्ति रहनेछन् भनी सरकारले सहमति जनाएको छ भन्छ। अब तपाईलाई यो कुरा यदि झुटो लाग्छ भनेपछि तपाई म लाइभ देखाइदिन्छु, मजाले पढ्नुस्। अब अब के गर्ने हेर्नुस्, यहाँ हेर्नुस् त, मजाले छ हेर्नुस्, तपाईले हेर्न सक्नुहुन्छ। प्रस्तुत सम्झौताको हेर्नुस्, मजाले पढ्नुस्, तपाईहरुले मजाले पढ्नुस्। ल पढ्नुस्, हेर्नुस्। 6 को 8 दफा एमसीसी को हैसियतको सम्बन्धमा के लेखेको छ। यति लेख्दा फेरि पनि जनतालाई पढेको छैन भन्ने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईलाई हामी नेपाली जनताबाट आग्रह छ कि तपाईले पढ्नु भएको छैन। तपाई पढ्नुस्, यो देश तपाईले आर्जेको होइन। त्यही भएर तपाईले जे पाए त्यही नगर्नुस्। तपाई आज हो कि भोलि हो। त्यही भएर नेपाली जनतालाई यसरी भ्रममा नपार्नु हुन हामी प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दछौँ। र एमसीसी को वास्तविक कुरा यो हो, यी बुदाहरू तपाईँ एमसीसी का राष्ट्रघाती छन् भन्ने कुरा उठाउन अब नेपाली नागरिकलाई हामीले केहीसम्म बुझाउनु पर्ने कुरा बुझाएका छौँ। बाँकी कुरा चाहिँ अब तपाईहरुले आफै पढेर पनि बुझ्न सक्नुहुन्छ। आजको फेसबुक लाइभमा हामी यो कुराहरू बतायौँ र अब बाँकी कुरा चाहिँ तपाईले मजाले एमसीसी को डकुमेन्ट छ
त्यो डकुमेन्ट हेरेर आनन्दले मजासँग तपाईँले यसको बारेमा अरू थप जानकारी लिन सक्नुहुन्छ भन्ने कुरा हामीलाई लाग्छ। त्यही भएर हुनाले प्रधानमन्त्रीज्यूलाई हाम्रो आग्रह छ कि नेपाली जनताले नपढेको होइन कि तपाईँले पढ्नुभएको छैन प्रधानमन्त्रीज्यू, राम्रोसँग पढ्नुहोस्, आनन्दसँग पढ्नुहोस्, अनि त्यसपछि आएर बोल्नुहोस् कि नेपाली जनताले पढाएका छैनन्। जनताले पढेका छन् प्रधानमन्त्रीज्यू, तपाईँले पढ्नुभएको छैन। तपाईँ यो देश बेच्दै हुनुहुन्छ। यो देश बेच्ने अधिकार तपाईँलाई कसलाई दियो प्रधानमन्त्रीज्यू? तपाईँलाई सिर्फ प्रधानमन्त्री होइन, एउटा सांसदको लागि भोट दिएको, प्रधानमन्त्रीको लागि पनि होइन। एउटा झापाका जनताले झापाको सांसद हो गरी खा भनेर सांसदका लागि दिएको, तपाईँलाई प्रधानमन्त्रीका लागि दिएको होइन। प्रधानमन्त्री त तपाईँले कानुन बनाएर नियम बनाएर आफ्नै कार्यकर्तालाई आफैलाई नै भोट हालेर तपाईँ प्रधानमन्त्री भन्नुभयो। नेपालको नीति र गणतन्त्रको नियमअनुसार जाने हो भने तपाईँ प्रधानमन्त्री पनि होइन, तपाईँ सामान्य सांसद मात्रै हो भने आज यो मुलुक नै बेच्ने अधिकार तपाईँलाई कसले दियो? यो मुलुकलाई नै तपाईँको पुरै अप्ठ्यारो स्थितिमा पार्ने अधिकार तपाईँलाई कसले दियो? एमसीसीका सम्झौताहरू हामीले दफा दफा पढ्यौँ। यी दफाहरू, यी सम्झौताहरू ज्ञानेन्द्रबहादुर कार्कीले 2017 साल सेप्टेम्बर कतिका दिनमा, सेप्टेम्बर 30 का दिनमा संयुक्त राज्य अमेरिकाको वाशिङटन डीसीमा गरिएको सम्झौताको प्रतिलिपि सहित आज हामीले पढ्यौँ। कि त भन्नुहोस् त्यो प्रतिलिपि र त्यो सम्झौता गलत थियो, त्यो सम्झौता होइन, त्यो झुट हो भनेर दाबी गर्नुहोस्, हामी पुष्ट गर्न चाहन्छौँ प्रधानमन्त्रीज्यू। त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो आज आग्रह छ, तपाईँ पढ्नुहोस् प्रधानमन्त्रीज्यू, पहिला हजुरले पढ्नुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्। अध्ययन गर्न पाउनुभएको छैन भने अझ अध्ययन गर्नुहोस्। जनतालाई पढेका छैनन्, जनतालाई अध्ययन गरेका छैनन् भनेर तपाईँले यो काम गर्नुहुन्छ भने यो राष्ट्रघाती काम, यो देशलाई दासत्व बनाउने काम तपाईँ त के हुन्छ? मैले सिधै भने हजुरलाई, दुःख नमान्नु होला, तपाईँ त मरेर जानुहुन्छ। तपाईँ 75 वर्ष, कति वर्ष, 66 वर्ष, 50 वर्ष, कति वर्षको पुगिसक्नुभयो। तर हामी भोलि आउने युवा पिँढीले, भोलि 20-22 वर्षका, भोलि 6-7 वर्षका अब जन्मिने युवा पिँढीले अमेरिकाको दास बनेर भारतको, जसरी भारत ब्रिटिसको गुलाम थियो त्यसरी बनेर गुलाम बनाएर 55 अर्बमा यो देश बेच्ने तपाईँलाई यदि यो एमसीसी चाहिएको छ भने यो मन्त्री परिषदबाट किन सम्झौता गर्न सक्नुहुन्न? मन्त्री परिषदबाट सम्झौता गर्नुभयो भने नेपालको कानुन बन्दैन। तपाईँ संसदबाटै किन सम्झौता गर्दै हुनुहुन्छ? संसदबाट किन पारित गरेर समय कानुन बनाएर यो देशलाई बेच्न खोज्दै हुनुहुन्छ? त्यो अधिकार त तपाईँका अहिलेकै चुनावमा केही सीमित कार्यकर्तालाई फाइदा हुन्छ, केही पैसा आउँछ, लिगल र इलिगल रूपमा पैसा आएर चुनाव जितुला र यो देश बेचुला भनेर तपाईँले परिकल्पना गर्नुहुन्छ भने नेपालका कोही पनि जनता यदि साँच्चै नेपाली आमाका छोराछोरी छौ भने अब अन्तिम लडाइँ लड्नुपर्छ। लडाइँका लागि तपाईँ जाग्नुपर्छ र उठ्नुपर्छ। एमसीसीले यो देश बर्बाद पार्दैछ। कुनै यो भोज भतेरमा आज पीसीआर टेस्ट गराइनस्, आज कोरोना टेस्ट गराइनस्, कहाँ आज हलानो गरिनस्, मलाई भात दिनुहोस्, मलाई तिउन दिनुहोस्, मलाई तरकारी दिनुहोस् भन्ने कुरा होइन। मुलुक नै बर्बाद हुँदैछ, यहाँ कोही पनि सुरक्षित हुँदैन भने। त्यो भएको हुँदा अब युवा साथीहरू उड्नुपर्छ। प्रधानमन्त्रीज्यूले सरासर झुट बोल्नु भएको छ। नेपाली जनता सबैले पढेका छन्, प्रधानमन्त्री पाए। प्रधानमन्त्रीले पढेर पनि अझै यसलाई लागू गर्न खोज्नुहुन्छ भने तपाईँ राष्ट्रघाती र देशद्रोही हो भन्ने कुरामा कसैले पनि सोच्न नेपाली जनता बाध्य हुनेछ। तपाईँलाई आज हामीले केही बुझायौँ। अझै तपाईँले मजाले आफै पढ्नुहोस्, आफै पढेर यसको डिसिजन दिनुहोस्। हामी डिसिजन दिने लेभलका मान्छे होइनौँ। तपाईँलाई हामीले बताइदिने हो। तपाईँ पनि यो देशको नागरिक हो। तपाईँ सम्पूर्णलाई नागरिकलाई मेरो आग्रह छ दाजुभाइलाई, तपाईँको पनि यो देश बचाउने कर्तव्य हुन्छ। तपाईँको पनि यो देशलाई सही बाटोमा लिने र सम्झौताबाट बचाउने, विदेशी दलालहरूबाट बचाउने अधिकार तपाईँको हुन्छ। तपाईँले पढेर राम्रोसँग अध्ययन गरेर यदि गलत लाग्छ भने विरोध गर्नुहोस्, होइन भने इङ्ग्लिसमा मात्र प्लेकार्ड बोकेर केही पनि हुनेवाला छैन। एमसीसी जस्तो राष्ट्रघाती चिज यो देशबाट कुनै पनि हालतमा पारित गर्न दिनुहुन्न। यदि पारित गरिसके भने पनि तपाईँको इलाका र तपाईँको ठाउँमा बस्ने, तपाईँको निर्वाचन क्षेत्रमा पर्ने सांसदको घर घेर्न हामी सबै बाध्य हुनुपर्छ। होइन भने यो देश बेच्ने अधिकारको कोही पनि सुरक्षित हुँदैन। ढुक्क हुनुहोस्। लेख्या छ त, कोही मान्छे चक्कु ल्याएर घ्याच्च हानिदिन्छ, अमेरिकनले मारिदिन्छ, त्यसलाई नेपालको कानुन लाग्दैन। अनि जति मारे भयो, जति रेप गरे भयो, खुला साँडे जस्तो भयो। अनि यस्तो कुरा पनि सहेर बस्ने हामी नेपाली, अनि हामी नेपालीलाई भेडा भन्छन्, त्यही भएर साँच्चै हो कि जस्तो लाग्छ। त्यही भएर हामी उठ्नुपर्छ, जाग्नुपर्छ, सही बाटोमा जानुपर्छ। प्रधानमन्त्रीज्यूले पढ्नु भएको छैन, उहाँलाई पढाउनुपर्छ। यति पढेर पनि पारित गर्नुहुन्छ भने यो देश केपी शर्मा ओलीज्यूले आर्जेको होइन। उहाँलाई यो बेच्ने अधिकार पनि छैन। उहाँलाई आर्जेको पनि होइन, बेच्ने अधिकार पनि छैन। उहाँ सीमित केही कार्यकर्ताको भोट पाएर यो देशको प्रधानमन्त्री होइन, सांसद बनेर आफै प्रधानमन्त्री बन्नुभएको मान्छे हो, जनताबाट होइन। त्यही भएर मेरो आग्रह चाहिँ देश बेच्न पर्ने अधिकार छैन। तपाईँ राम्रोसँग पढ्नुहोस्, आफै पढ्नुहोस्,
त्यस पछाडि यसको डिसिजन गर्नुहोस् र एमसिसी विरुद्धमा अब हामी व्यापक आन्दोलन छेड्छौँ र जहाँ हुन्छ त्यहीँका सांसदलाई तपाईँकै क्षेत्रका सांसदलाई सोध्नुहोस्। मेरो क्षेत्रका सांसद संसदमा पागल जस्तै बौलाइरहनु भएको छ एमसिसी पारित गर्नलाई। त्यही भएर मेरो आग्रह छ हावाताल र हजाडका तालमा यो कुरामा अगाडि नजानुहोस्, मजाले पढ्नुहोस् र डेफिनेसन गर्नुहोस् र यो राष्ट्रघाती छ छैन भन्ने निर्णय आफै लिनुहोस् र अब आउने आन्दोलनमा तपाईँहरूले साथ र समर्थन गर्नुहोस्। यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।